मधेसका दलित बस्तीमा 100 भन्दा बढी नागरिक पक्षघातबाट आक्रान्त। दिनभर कठोर परिश्रम, साँझ गुणस्तरहीन मदिरा सेवन प्रमुख कारण। जनता समाजवादी पार्टीको विवाद उत्कर्षमा, पार्टी फुटाउन खोजेको भन्दै एक अर्कालाई कारबाही गर्ने संघीय परिषद अध्यक्ष भट्टराई र केन्द्रीय अध्यक्ष यादवको रणनीति। विवाहका लागि कानूनमा तोकिएको उमेर हद घटाउने सरकारी तयारी, कानून निर्माताहरू नै दुई कितामा विभाजित। उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा स्विडेन र फिनल्यान्डको सदस्यताका लागि टर्कीद्वारा सहमति, रुसको भने विरोध। र एक वर्षपछि कोर्टमा फर्किएकी टेनिस लेजेन्ड सेरेना विलियम्स विम्बल्डन टेनिसको पहिलो चरणबाटै बाहिरियन्। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा। 1 महिना भयो सर्लाही गढा टोलका 50 वर्षीय भगौर माझी थला परेको। गत जेठमा काममा निस्कने तयारी गर्दै गर्दा बेहोस भएर उनी लडेका थिए। बिउजदा देब्रे हार नचल्ने भइसकेको थियो। परिवारका सदस्यले पैसा जोहो गरेर नजिकैको क्लिनिकमा पुर्याए, तर स्वास्थ्यकर्मीले पक्षाघात भए जस्तो छ, अलि ठूलो अस्पताल जानु भनेपछि उनीहरू घरै फर्किए। ज्याला मजदुरी गरेर परिवार पाल्दै आएका भगौरलाई अचानक त्यस्तो कसरी भयो? परिवारका सदस्यले मेसो पाएकै थिएनन्। 4 दिनपछि अर्को घटना भयो। 48 वर्षीय भाइ ब्रह्मदेव पनि उसै गरी ढले। होसमा आउँदा समस्या भगौरकै जस्तै देखियो। उनको पनि दाहिने हार नचल्ने र बोली अस्पष्ट भइसकेको थियो। माझी बन्धु मात्र यसरी थला परेको भए श्रमिक मात्र हुन सक्थ्यो, तर यो अवस्था मधेसका सबैजसो दलित बस्तीमा छ। मधेसमा दलितका यस्ता टोल भेटिँदैनन् जहाँ पक्षघातका बिरामी नभेटुन्। कान्तिपुर संवाददाताहरू सर्लाही, सिराहा र मोरङका 59 दलित बस्ती घुम्दा पक्षघातका 109 बिरामी फेला परे। तीमध्ये 102 जना पुरुष र 7 महिला छन्। पक्षघात भएका अधिकांशको कथामा एउटै समानता छ, आर्थिक विपन्नता, ज्याला मजदुरी, दिनभर कठोर परिश्रम र साँझ गुणस्तरहीन मदिरा। भेटिएका सबैजसो बिरामीले कडा शारीरिक परिश्रम गरेको र थकाइ मार्न घरेलु मदिरा खाने गरेको बताएका छन्। पक्षघात भएका मध्ये धेरैले अघिल्लो साँझ मदिरा पिएर सुतेको र बिहान उठ्दा एक हार नचल्ने भएको बताएका छन्। केहीले भने काम गर्दा गर्दै ढलेको सुनाएका छन्। पक्षघात हुने केहीले ज्वरो र जन्डिस भएकै बखत मदिरा सेवन गरेको पनि पाइएको छ, तर यसको कारणबारे उनीहरूलाई अहिले पनि चेतना छैन। यस्तै आर्थिक र राजनीतिक पहुँचको अभावमा उपचारको सुविधा छैन। पक्षघातलाई धेरैजसोले हावा लागेको ठानेका छन्। भूतप्रेतका कारण त्यस्तो भएको अनुमान पनि उनीहरूको छ। सर्लाहीका 51 दलित बस्तीमा मात्र पक्षघातका 70 बिरामी भेटिएका छन्। अध्यक्ष उपेन्द्र यादवले आफूपक्षीय केन्द्रीय कार्यकारिणी सदस्य मात्रै राखेर सोमबार बैठक गरेपछि जनता समाजवादी पार्टी जसपामा आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। विवाद बढ्दै जाँदा संसदीय दल र केन्द्रीय समितिमा बहुमत जुटाएर अर्को पक्षलाई कारबाही गर्ने तयारीमा अध्यक्ष यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई पक्ष लागेका छन्। यादव पक्षको बैठकमा मन्त्री फेरबदल गर्ने विषयमा छलफल गर्नुका साथै संघीय परिषद अध्यक्ष भट्टराई, कृषि मन्त्री महेन्द्र राय यादव, केन्द्रीय कार्यकारिणी सदस्य गंगा नारायण श्रेष्ठ लगायतले पार्टी विरोधी गतिविधि गरेको आरोपमा स्पष्टीकरण सोध्ने निर्णय गरेको स्रोतले जनाएको छ। केन्द्रीय कार्यकारिणी सदस्य मृगेन्द्र कुमार सिंह यादवले भने पार्टीको केन्द्रीय कार्यकारिणी समितिको अनौपचारिक बैठक बसेर मन्त्री फेरबदल गर्ने बारे छलफल भएको, तर स्पष्टीकरण माग्ने निर्णय नभएको दावी गर्नुहुन्छ। उहाँले भन्नुभयो, मन्त्री फेर्ने कुरा भएको हो, नेतालाई स्पष्टीकरण माग्ने कुरा भएको होइन। केन्द्रीय कार्यकारिणी समितिको बैठक भनिए पनि भट्टराई पक्षधरलाई जानकारी दिएको थिएन। यादव पक्षले मन्त्री फेरबदलका विषयमा आफूहरूसँग अहिलेसम्म कुनै छलफल नगरेको भट्टराई पक्षधर नेताहरू बताउँछन्। अध्यक्ष यादवले केन्द्रीय कार्यकारिणी समितिको औपचारिक बैठक नभई आफू अनुकूल गुटको बैठक राखेको भट्टराई पक्षधर केन्द्रीय कार्यकारिणी सदस्य प्रशान्त सिंहले बताउनुभयो। यसले पार्टीमा झनै अध्यक्षको मनोमानी प्रवृत्ति बढ्दै गर्दा पार्टीमा अथाह असन्तुष्टि बढेको सुनाउनुभयो। उहाँले भन्नुभयो, गुटको बैठकको निर्णय हामीलाई मान्ने छैन, पार्टी धरापमा जाँदैछ। यसको मिलन सूत्र भनेकै अध्यक्ष उपेन्द्रकै हातमा छ। केन्द्रीय कार्यकारिणी सदस्य गंगा नारायण श्रेष्ठले आफूसँग स्पष्टीकरण सोध्ने निर्णय भएको भन्ने सुनेको, तर कारबाही गर्ने आधार नभएको बताउनुभयो। एकीकृत समाजवादीको तर्फबाट मन्त्री हेरफेर भएपछि सत्तारूढ अन्य दलमा समेत पार्टीका मन्त्रीहरू परिवर्तनको आवाज उठ्न थालेको छ। सत्ताको नेतृत्वकर्ता नेपाली कांग्रेसभित्र खासै मुखरित नभए पनि जनता समाजवादी पार्टी र माओवादी केन्द्रभित्र मन्त्री परिवर्तनको माग बढ्दै गएको देखिन्छ। तर संघीय निर्वाचन आउन केही महिना मात्र बाँकी रहँदा मन्त्री हेरफेर गर्न खोज्दा सरकार सञ्चालनमा असर पार्ने र जनमानसमा नकारात्मक सन्देश जाने भन्दै चिन्ता व्यक्त भएका छन्।
वर्तमान सरकारको अवधि अब 5 महिना पनि नरहेको बेला सत्तारूढ गठबन्धनमा आबद्ध कांग्रेस बाहेकका दलहरूभित्र मन्त्री हेरफेर गर्नुपर्ने आवाज उठ्न थालेका छन्। एमालेबाट विभाजित भएर गठन भएको एकीकृत समाजवादी पार्टीले पार्टीभित्रको सन्तुलन मिलाउन 5 मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ व्यक्तिलाई मन्त्री बनाइसकेको छ। एकीकृत समाजवादी पछि अहिले जनता समाजवादी पार्टीमा पनि मन्त्री परिवर्तनको बहस तीव्र भएको देखिन्छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मन्त्री हेरफेरको विषयमा पार्टीभित्र छलफल भइरहेको बताए। एकीकृत समाजवादीले मन्त्री फिर्दै गर्दा अन्य दल माओवादी केन्द्र र नेपाली कांग्रेसका केही नेताले पनि पार्टीभित्र मन्त्री परिवर्तनको इच्छा प्रकट नगरेका पनि होइनन्, तर सतहमा त्यति धेरै प्रकट भएको छैन। माओवादी केन्द्रका नेता वर्षमान पुन आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहालमाथि पनि पार्टीबाट मन्त्री हेरफेरका लागि सरको दबाव आएको दावी गर्छन्। हाम्रोमा अहिलेसम्म कुनै छलफल भएको छैन। समाजवादीका साथीहरूले पुरै सेट फेरिसकेपछि हाम्रोमा पनि दबाव छ। अब यो दबावले नेताहरूले कति ठेक्नुहुन्छ थाहा छैन। कांग्रेसभित्र संस्थापन इतर पक्षका नेताहरूले एका सन्दर्भमा पार्टीका मन्त्री फेर्नुपर्ने धारणा राखे पनि उनीहरू मुखरित हुन सकेका छैनन्। गठबन्धनमा आबद्ध केही दलभित्र मन्त्री हेरफेरको विषयमा छलफल भए पनि कांग्रेसभित्र औपचारिक रूपमा त्यसबारे अझै छलफल नभएको संस्थापन पक्षका नेता मीन विश्वकर्मा बताउँछन्। उनले भने औपचारिक छलफल भएको छैन। हाम्रो केन्द्रीय समितिको बैठक बस्ने कुरा भइराखेको छ, त्यसपछि हुन्छ होला। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार बनेको यही असार अन्तिम साता 1 वर्ष हुँदैछ। गठबन्धनभित्र मन्त्रालयको भागवण्डा नमिल्दा 3 महिनाभन्दा बढी समय मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री देउवाले नै सम्हालेका थिए। त्यसपछि नियुक्त भएका मन्त्रीहरूले कार्यभार ग्रहण गरेको 8 महिना पनि पुगेको छैन। यस्तो अवस्थामा मन्त्री हेरफेर भएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। केही महिनापछि निर्वाचन गर्नुपर्ने सरकारमा पटक पटक मन्त्री हेरफेर गर्दा राम्रो सन्देश नजाने पूर्व सभामुख दमननाथ ढुङ्गानाको भनाइ छ। उनले भने यहाँ मन्त्री हुन पाएन, राजनीति नै नगरे जस्तो भयो। पहिला मन्त्री नै हुनु पर्यो, त्यसले काम चाहिँ गर्दैन। जेको राष्ट्रको मन्त्री हुन नपाइकन चट्ट हिँड्या हुन्छ, उसले काम अलि जान्नै बुझ्छु गर्छु भन्दै जान्छ। त्यो एउटा पक्ष छ भने अनि पार्टीलाई त फेरि सबै सन्तुलन मिलाएर लग्नुपर्छ, त्यो पक्ष पनि छ। उसो गर्नुहुन्छ भनेर यसमा भन्न सकिँदैन। अरू के भने सेक भए पनि सद्वार चाहिँ नि के छ भने यो मन्त्री छिटो छिटो हटाउने चलाउने राम्रो होइन। त्यसमाथि पनि अहिले त चुनावको अगाडि चुनावको मुखमै छौँ। गठन भएको 1 वर्ष पुग्नै लाग्दा सरकारले प्रभावकारी काम गर्न नसकेको गुनासाका बीच मन्त्री फेर्ने प्रवृत्तिले जनमानसमा आक्रोश जन्माएको छ। पार्टीभित्रको सन्तुलन मिलाउन विभागीय मन्त्री फेरिरहँदा त्यसले मुलुकको सञ्चालनलाई प्रभावकारी बनाउन नसक्ने भन्दै चिन्ता व्यक्त भएका छन्। एउटा राजनीतिक कर्मीले मन्त्री बन्ने आकांक्षा राख्नु स्वाभाविक भए पनि त्यसले जनतामा पार्ने असरलाई पनि ख्याल गर्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल। अविरल वर्षापछि पूर्वका विभिन्न नदीमा आएको बाढीले मोरङमा 1 जनाको मृत्यु भएको छ। 2000 भन्दा बढी घर डुबाउँदा सयौं सर्वसाधारण विस्थापित भएका छन्। मोरङको गछिया खोलामा आएको बाढीले बगाएर सुन्दर हरैचा 6 का 58 वर्षीय रामबहादुर विकको मृत्यु भएको हो। खोला तर्ने क्रममा उनलाई बाढीले बगाएर 3 किलोमिटर तल पुर्याएको थियो। बाढीले मोरङमा मात्रै करिब 1500 जना प्रभावित भएका छन्। सिङ्गिया र केसलिया खोलामा तटबन्ध नहुँदा विराटनगरवासी हरेक वर्ष डुबानमा पर्दै आएका छन्। झापामा 1000 भन्दा बढी घर डुबानमा परेका छन्। अविरल वर्षाले सप्तकोशी नदीमा जलस्तर बढेपछि कोशी ब्यारेजसँगै सुनसरी, सप्तरी र उदयपुरमा सतर्कता अपनाइएको छ। उदयपुरमा बाढीले सडक बगाउँदा यातायात अवरुद्ध भएको छ। विराटनगर महानगरका वडा नम्बर 1, 2, 4, 6, 7, 8, 11, 12, 16, 18 र 19 का बासिन्दा प्रभावित भएका छन्। सिङ्गियाको बाढीले विराटनगर 8 हाटखोलाका सुकुम्बासी बस्तीका 25 घर विस्थापित भएका छन्। उनीहरूलाई सुरक्षित स्थानमा सारिएको मोरङका डीएसपी दीपक श्रेष्ठले बताउनुभयो। सिङ्गियाकै बाढीको जोखिममा रहेका महानगरको 2 का 15 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। सिङ्गिया खोलाको बाढी विराटनगर 2 को सरस्वती बस्तीमा पस्दा 20 घर डुबानमा परेको डीएसपी श्रेष्ठले बताउनुभयो। बाढीले उत्तरी मोरङमा पनि क्षति पुर्याएको छ। बाहुनीमा खहरे खोला पस्दा 8 घर डुबानमा परेका छन् भने बाढीले विराटनगर, कटहरी, बेलबारीका 700 भन्दा बढी ले घर छोड्नु परेको छ। यस्तै बाढीले पानी पसेपछि बुढीगंगा 2 स्थित विराट शिक्षण अस्पतालको आकस्मिक कक्ष बन्द गरिएको छ। कानीपोखरी, केराबारी, सुनवर्सी, पथरी, सनेश्वरी पनि बाढीले प्रभावित भएका छन्। झापाका 1000 भन्दा बढी घर डुबानमा परेका छन्।
मनसुनजन्य बाढी र डुबानमा परेकालाई उद्धार तथा बेपत्ताको खोजी गर्न सशस्त्र प्रहरी बल एपीएफ मुख्यालयले देशका 6 ठाउँमा गोताखोर टोली तैनात गरेको छ। बाढी र डुबानको उच्च जोखिममा रहेका क्षेत्रलाई लक्षित गरी सशस्त्र प्रहरीका युनिटमा 24 घण्टा तैनात रहने गरी गोताखोर टोली खटिएको हो। मुख्यालयका अनुसार गोताखोर तालिम प्राप्त 56 जनालाई सुनसरीको पकलीमा रहेको बराहा बाहिनी, चितवनको कुरिन्टार स्थित सशस्त्र प्रहरी विपद व्यवस्थापन शिक्षालय, काठमाडौँ सिनामङ्गलको विपद व्यवस्थापन गण, पोखरा बाँकेको शमशेरगञ्ज र कैलाली गरी सशस्त्र प्रहरीका 6 युनिटमा गोताखोर टोलीलाई तयारी अवस्थामा राखेको हो। कुरिन्टारमा 10 जना र बाँकी सबै अन्य 5 ठाउँमा तैनात गरिएका छन्। डुबानमा परेकाको सशस्त्रले 120 फिट तल पुगेर उद्धार तथा बेपत्ताको खोजी गर्न सक्ने गरी गोताखोर जनशक्ति तयार पारेको छ। विपद व्यवस्थापनकै लागि अहिलेसम्म 2034 जनशक्ति तयारी अवस्थामा राखिएको सशस्त्रले जनाएको छ। यसबाहेक विपद प्रतिकार योजना अन्तर्गत हिमाली 11 जिल्लाका 13 ठाउँमा युनिटमा पनि विपद उद्धार उपकरण पठाइएको। 26 जिल्लाका 34 युनिटमा 55 वटा रेस्क्यु बोट र 10 जिल्लामा 16 वटा मोटर बोट तयारी अवस्थामा राखिएका छन्। मनसुनजन्य प्रकोपबाट यो वर्ष 19,79,875 जनसङ्ख्या र 4,21,047 घरधुरी प्रभावित हुने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको प्रक्षेपण छ। विपदबाट प्रदेश 1, मध्य प्रदेश, बागमती र लुम्बिनी प्रदेश बढी प्रभावित हुने प्रक्षेपण छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विवाह व्यक्तिको वैयक्तिक अधिकार हो। आफूले रोजेको व्यक्तिसँग विवाह गर्न पाउने र आफ्नो भविष्यको मार्गचित्र तय गर्ने प्रत्येक नागरिकको हक अधिकार मानवाधिकारभित्रै पर्छ। तर सो विवाह उमेर पुगेपछि मात्रै हुनुपर्छ। उमेर नपुगी वा भनौँ बाल विवाह कानुनी र सामाजिक न्यायको हिसाबमा वर्जित छ। विवाहको लागि कानुनी उमेर 20 वर्ष तोकिएको छ, तर हाल यो उमेर हद घटाउनु पर्ने र नपर्ने भन्ने दुई कितामा कानुन निर्माताहरू नै विभाजित भएका छन्। बालविवाह उच्च रहेको मुलुकहरूमध्ये दक्षिण एसियामा बंगलादेश र भारतपछि नेपाल तेस्रो स्थानमा पर्दछ। बालकको तुलनामा बालिकाको विवाह 18 वर्ष नपुग्दै हुने गरेको विभिन्न अध्ययनबाट देखिएको छ। बालविवाह बढ्नुमा सामाजिक एवं सांस्कृतिक कुरीति, लैंगिक विभेद, गरिबी, अशिक्षा, असुरक्षा पनि कारक छन्। सरकारले बाल विवाह विरुद्धको राष्ट्रिय रणनीति बनाए पनि नेपालमा बाल विवाहका घटना रोकिएका छैनन्। बाल विवाह घटाउन भनेरै कानूनमा 20 वर्ष उमेर हद राखियो, तर अहिले त्यही उमेर हद बारे बहस सुरु भइसकेको छ। गत साता प्रतिनिधि सभामा कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले बिहेको उमेर सम्बन्धी विद्यमान प्रावधानले अपराधलाई बढाएको दावी गर्नुभयो। 16 वर्षमा नागरिकता पाउँछ, 18 वर्षमा भोट हाल्छ, बिहे गर्न 20 वर्ष कुर्नुपर्छ। यसले बरु अपराध बढाउने काम भइराछ, बाल विवाह सजाय भइराछ। त्यसैले यसमा रिभ्यू गर्नुपर्छ। मन्त्री कोइरालाले कानूनी रूपमा विवाह गर्न पाउने उमेरको समीक्षा भइरहेको बताएपछि नेपालमा बिहेको उपयुक्त उमेरलाई लिएर बहस मात्र चुलिएन, कानून निर्माता बीच नै कित्ता काँट भएको छ। प्रतिनिधि सभामै केही सांसदले विवाहको उमेर हद घटाउनु पर्नाका आधारहरू प्रस्तुत गर्दै सरकारमाथि दबाव दिन सुरु गरेका छन्। कांग्रेस सांसद पुष्पा भुसाल ती मध्येकै एक सांसद हुन्। 20 वर्ष विवाहको उमेर राखेको कारणले बालबालिकामाथि विभिन्न किसिमका हिंसाका गतिविधिहरू बढिराखेको छ। त उमेरको म्यादलाई 20 वर्षबाट 18 वर्ष संशोधन गर्नको लागि नेपाल सरकार तयार छ कि छैन? प्रतिनिधि सभामा मात्र होइन, राष्ट्रिय सभामा पनि यो विषयले राम्रै चर्चा बटुल्यो। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौड्यालले महिलाको विवाह 18 वर्षको उमेरमा गर्नु अनुपयुक्त हुने भन्दै कानून मन्त्रीले विवाहको उमेर घटाउन अनावश्यक पैरवी गरिरहेको आरोप लगाउनुभयो। महिलाको स्वास्थ्य र जीवनप्रति खेलवाड गर्ने अधिकार कोही कसैलाई नभएको भन्दै राईले विवाहको उमेर घटाउने प्रस्ताव अत्यन्त अनुपयुक्त भएको तर्क गर्नुभयो। कानून पढेका एक्सपर्टको होइन, स्वास्थ्य पढेका एक्सपर्टले भन्छन् शारीरिक र मानसिक स्वास्थ्यका दृष्टिले, परिपक्वताको दृष्टिले पहिलो पल्ट आमा हुने र बच्चा जन्माउने उचित समय 20 वर्षदेखि 30 वर्ष उत्तम समय हो। यो जनस्वास्थ्यविद र चिकित्सा शास्त्रले भनेको कुरा हो। यसैलाई हेरेर हामीले 20 वर्ष बनाएका हौं। बाल विवाह बढ्यो रे, त्यसकारण विवाह गर्ने उमेर घटाएर 18 वर्ष पुर्याउने। तपाई 100 मिटर कुद्दै हुनुहुन्छ अनि गोल पोस्ट चाहिँ 50 मा झारेर 50 मिटरमा झारेर मैले जिते भन्ने? सरकारले दिगो विकास लक्ष्यमा नेपालले 2030 सम्ममा मातृ मृत्युदर घटाएर
1 लाखमा 70 जना भन्दा कममा लैजाने प्रतिबद्धता व्यक्त गरेको थियो। त्यसैको आधारमा विवाह गर्ने उमेर बढाएर 20 वर्ष पुर्याइएको थियो। विवाहको उमेर घटाए लक्ष्य प्राप्ति नहुने र यो विषय वैज्ञानिक रूपमा पनि आधारहीन भएको तर्क राईले अघि सार्नुभयो। हामीले जे जति उपलब्धि अहिले हासिल गरेका छौं मातृ मृत्यु दर घटाउनको लागि त्यो एउटा महत्त्वपूर्ण फ्याक्टर भनेको 20 वर्षको वैवाहिक उमेर राखिएको कारणले हो। बाल विवाह विरुद्धको राष्ट्रिय रणनीति 2072 ले सन् 2030 सम्ममा बाल विवाह अन्त्य गर्ने लक्ष्य लिएको छ। तर विवाहको उमेर हदको बहसले यो लक्ष्य पूरा हुनेमा आशंका पैदा गरेको छ। विवाह सामाजिक मात्र नभई मानसिक र आर्थिक दृष्टिकोणसँग पनि जोडिएको छ। बिहे गर्ने उमेर सम्बन्धी अहिलेको प्रावधानका कारण अपराध नै बढेको भन्ने कानून मन्त्री शर्मा सहितका केही सांसदको तर्कसँग सहमत हुन नसकिने बाल अधिकार कर्मी मधु दवाडी बताउनुहुन्छ। विवाहको उमेर घटाउने भन्ने बहस नै गलत भएको उहाँको तर्क छ। प्रजनन र गर्भवती सम्बन्धी चाहिँ एउटा अध्ययन जसले महिलाको प्रजननको लागि योग्य समय भनेको 25 देखि 29 वर्ष भन्छ। अनि अर्को हाम्रै देशमा समग्रतामा हामीले अनिवार्य र निशुल्क शिक्षा भन्छौं। त्यो माध्यमिक तहको 12 कक्षासम्मको यदि हामी जोड्ने हो भने काठमाडौँ र शहरमा 12 कक्षा पास गर्नेहरूको उमेर 16, 17, 18 वर्ष होला। तर 12 कक्षा पास गर्नको लागि समग्र ताप्लेजुङदेखि 5 बाजुरा बैतडीसम्मको हामीले हेर्यौं भने त्यो सरदर 20 वर्षको उमेर लाग्छ। अब हामीले यो उमेर घटाउनु हो भनेको नागरिकहरूलाई एक हिसाबले असक्षम बनाउनु हो। मुलुकी अपराध संहिता ऐन 2074 कार्यान्वयनमा आउनु अघि बिहे गर्न पाउने न्यूनतम उमेर महिलाको हकमा 18 र पुरुषको हकमा 20 वर्ष थियो। सबै सरकारवाला स्वास्थ्यदेखि सामाजिक अनि आर्थिक मानसिक पक्षलाई विश्लेषण गरेरै मुलुकी अपराध संहिता ऐन 2074 मा विवाहको उमेर 20 वर्ष तोकियो। 20 वर्ष मुनिका महिला प्रजनन स्वास्थ्यका लागि त्यति सक्षम हुँदैनन् भन्ने प्रमाणित विषय हो। अर्कोतर्फ बाल विवाहले प्रजनन स्वास्थ्यमा पर्ने असरदेखि सानै उमेरमा आमा बन्नेले जन्माएका सन्तानमा देखिने स्वास्थ्य समस्या समेतलाई ध्यानमा राखी व्यवस्था गरिएको प्रावधान विपरीत जान खोज्नु सरकारको गलत कदम भएको स्त्रीरोग तथा प्रजनन स्वास्थ्यका विज्ञ डाक्टर भोला रिजाल बताउनुहुन्छ। 18 वर्ष भनेको भर्खर यिनीहरूले +2 पास गरेर निस्केका हुन्छन्। 18 नबनेर भोलि 15 वर्ष भने पनि हुन्छ, 14 वर्ष भने पनि हुन्छ। रजस्वला त 12-13 मा भइहाल्छ नि, हैन? त्यसकारण रजस्वलालाई हामीहरूले परिपक्वता मान्न हुँदैन। अब 20 वर्ष नपुगेका उनीहरूको एनाटोमिकल्ली बच्चा पाउनको लागि फिट हुँदैनन्, मानसिकताको हिसाबले पनि उनीहरू फिट हुँदैनन्। गर्नु त सरकारले हो, जे पनि गर्न सक्छ, तर यो सब चिजहरू चाहिँ अलिकति विचार गर्नुपर्ने कुराहरू हो। बालबालिकाको स्थिति प्रतिवेदन 2064 का अनुसार नेपालमा करिब 34% विवाह 15 वर्ष नपुगेका बालबालिकाको हुने गरेको छ। जनसंख्या तथा स्वास्थ्य सर्वेक्षण सन् 2006 ले 15 देखि 19 वर्ष उमेरका किशोरीको मृत्युको एउटा मुख्य कारण सानै उमेरमा गर्भवती हुनु हो भन्ने तथ्य देखाएको छ। विवाह सामाजिक मूल्य मान्यता बीचको तालमेल मिलाउन मात्रै हो कि यसले महिलाको प्रजनन स्वास्थ्य, उसका वैयक्तिक अधिकार वा आर्थिक सबलतालाई पनि बोक्नु पर्छ? यी विषयमा गहन चर्चा नगरी विवाहको उमेर मात्रै घटाएर कुनै उपलब्धि हासिल हुन सक्दैन। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। अस्ट्रेलियामा नेपालीको जनसङ्ख्या करिब 1,30,000 पुगेको छ। 5 वर्ष अघि 55,000 मात्र रहेको नेपालीको जनसङ्ख्या झण्डै 125% बढेको तथ्याङ्क सार्वजनिक भएको छ। अस्ट्रेलिया सरकारले हरेक 5 वर्षमा राष्ट्रिय जनगणना गर्ने गरेको छ। सन् 2016 को जनगणनामा करिब 55,000 को हाराहारीमा रहेका नेपालीको संख्या 5 वर्षको अन्तरमा दोब्बर बढी भएको हो। अस्ट्रेलियन सरकारले हिजो सार्वजनिक गरेको जनगणनाको तथ्याङ्क अनुसार विदेशमा जन्मिएर अस्ट्रेलिया आउने नागरिकको जनसङ्ख्या वृद्धिमा नेपालीको संख्या दोस्रो स्थानमा परेको हो। अस्ट्रेलियामा अध्ययनका लागि आउने विदेशी विद्यार्थीको संख्यामा नेपाली तेस्रो स्थानमा रहेकाले पनि यो जनसङ्ख्या वृद्धिलाई स्वाभाविक रूपमा लिएको छ। यसका साथै अस्ट्रेलियन सरकारले अनिवार्य नगरेका कारण जनगणनाको फारम नभर्ने कैयौं नेपाली रहेका कारण यो संख्या अझ धेरै हुन सक्ने अनुमान गरिएको छ। उच्च तहका कर्मचारीले राजनीतिक शक्ति केन्द्रको आडमा सरुवामा अटेर गर्दै आएका छन्। सत्तारूढ राजनीतिक दल निकटती कर्मचारी आफूले भनेको ठाउँमा सरुवा नगरिएको भन्दै सिंहदरबारतिरै टहलिने गरेका छन्। कर्मचारी व्यवस्थाको जिम्मेवार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय ती कर्मचारी सामु निरीह बनेको छ। अनुकूल ठाउँ नभएको भन्दै सरुवामा जान अटेर 13 सहसचिव महिनौदेखि जगेडामा छन्, जबकि गृह मन्त्रालयमा सहसचिवको 8 दरबन्दी रिक्त छ। संघीय र प्रदेश मन्त्रालय, आयोग र निकायमा समेत गर्दा सहसचिवको
23 दरबन्दी खाली छन्। नीतिगत तहमा काम गर्नुपर्ने 1 दर्जन सहसचिवले भने कामै नगरी तलब खाइरहेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भारतबाट पहिलो लटमा 15,000 मेट्रिक टन युरिया मल नेपालले प्राप्त गर्ने भएको छ। भारतको राष्ट्रिय केमिकल फर्टिलाइजरले कृषि सामग्री संस्थानको वीरगञ्ज स्थित गोदामसम्म सो मात्राको युरिया पुर्याइदिने सहमत भएको हो। नेपालले भारत सरकारसँग वर्षेनी 1,50,000 मेट्रिक टन युरिया मल खरिद गर्ने सम्झौता गरेको छ। गत फेब्रुअरी 22मा भएको सो सम्झौता अनुसार पहिलो खेप नेपाल आउने भएको हो। भारतले नेपालका लागि टेन्डर प्रक्रियाबाट खरिद गरेर आपूर्ति गर्दा धेरै समय लाग्ने भएकाले फास्ट ट्र्याकबाट मल उपलब्ध गराइदिन नेपालले आग्रह गर्दै आएको थियो। जयनगर जनकपुर खण्डमा रेल सञ्चालनमा आएको 2 महिना पुग्न लाग्दा रेलवे सम्बन्धी कानून अझै बन्न सकेको छैन। रेल सञ्चालन सम्बन्धी व्यवस्थित कानून नबन्दा समस्या भएको हो। नेपाल रेलवे कम्पनीका अनुसार अहिले अध्यादेशको भरमा रेल चलाइएको छ। लामो समय थन्किएका 2 सेट रेल 2078 चैत 8मा रेलवे अध्यादेश जारी गरेर सञ्चालनमा ल्याइएको थियो। आधिकारिक रूपमा भने गत चैत 19बाट यी रेल सञ्चालनमा आएका हुन्। अध्यादेश आए पनि अहिले कानून नहुँदा रेलमा कुनै दुर्घटना भए के गर्ने भन्ने प्रश्न रहिरहेको कम्पनीका महाप्रबन्धक निरञ्जन झा बताउनुहुन्छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा स्विडेन र फिनल्यान्डको सदस्यताका लागि टर्कीले सहमति जनाएको छ। ती मुलुकको सदस्यताको विरोध गरिरहेको टर्कीले एक सहमति पत्रमा हस्ताक्षरपछि सदस्यतामा सहमत रहेको स्पष्ट पारेको हो। फिनल्यान्ड र स्विडेनले कुर्दिस लडाकुलाई शरण दिएको प्रति टर्की असन्तुष्ट छ। रुससँग सीमा जोडिएका यी 2 मुलुकको सदस्यताको मस्कोले विरोध जनाउँदै आएको छ। युक्रेनमाथि मस्कोले हस्तक्षेप गरेपछि फिनल्यान्ड र स्विडेनको सदस्यता प्रक्रिया तीव्र बनेको छ। एक अर्का मुलुकको सुरक्षाको पूर्ण ख्याल राख्दै आप्रवासीदेखि हतियार बिक्रीसम्मका कदम चाल्ने सहमति जनाएका छन्। अब खेल प्रसङ्ग। चोटका कारण 1 वर्षपछि कोर्टमा फर्किएकी टेनिस लेजेन्ड सेरेना विलियम्स विम्बल्डन टेनिसको पहिलो चरणबाटै बाहिरिएकी छन्। 40 वर्षीय विलियम्सलाई पहिलो चरणमा हार्मोनी च्यानले हराएकी हुन्। 7-5, 1-6, 7-6 को सेटमा सेरेना पराजित भइन्। गत वर्ष विम्बल्डनकै क्रममा चोटका कारण उनले प्रतियोगिता छाड्नु परेको थियो। 1 वर्ष कोर्टबाट बाहिर रहेकी सेरेना विश्व वरियतामा 1204औं स्थानमा छिन्। उनले गरेको विशेष आग्रहमा विम्बल्डन आयोजकले वाइल्ड कार्ड प्रवेश दिएको थियो। 23 पटक सिंगल्स तर्फको ग्रान्ड स्लाम विजेता सेरेना विलियम्सले 7 पटक विम्बल्डनको उपाधि हात पारेकी छन्। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर पूर्ण बदली रही अधिकांश स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै केही स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको विभागले जनाएको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियस पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त भरे साँझ 7:04 हुनेछ। अवस्था यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म के सुविधा हुन्छौ। नमस्कार।